दर्शक महानुभावहरू नमस्कार, म नारायण कार्की। अहिले हजुरहरूले हेर्नुभयो हलेसी कार वास एन्ड सर्भिस सेन्टर इटहरी 20 तरहरा। यो सर्भिस सेन्टर चाहिँ तरहरा बजारदेखि तरहरा चोकदेखि अलिकति लगभग 500 मिटर वर पर्दछ, अर्थात् इटहरी तर्फ या दक्षिणतर्फ पर्दछ। हजुरहरूलाई सहज होस् भन्नका निम्ति इटहरीबाट कसरी जाने भन्ने कुरो मैले हजुरहरूलाई अहिले मेरो आफ्नै गाडीमा गएर म त्यो ठाउँसम्म हजुरहरूलाई पुर्याउने छु र त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला साथीहरू। क्लज नलाग्ने एक खालको बिरामी थियो, त्यो चाहिँ इटहरीमा यो सल्भ भएन। त्यो समस्या इटहरीमा सल्भ नभइसकेपछि मैले त्यो हलेसी कार वास एन्ड सर्भिस सेन्टरमा लगिसकेपछि त्यहाँको टेक्निसियनबाट यो समस्याको समाधान केही सामान पनि नफेरिकन भयो। त्यसैले हजुरहरूलाई पनि म एकचोटि त्यस्तो समस्या आएको छ, कुनै अरू पनि समस्या छ भने एकचोटि त्यो हजुरहरूले त्यो ठाउँमा पुर्याउनुहोस्, लगेर देखाउनुहोस्। तपाईँहरूको पनि समस्याको समाधान अवश्य नै हुन्छ भन्ने म पूर्ण आशा विश्वासमा छु। र साथीहरू, यहाँ अर्को विशेषता पनि छ, यहाँ डेन्टिङ पेन्टिङ पनि हुने गर्दछ यहाँनिर। र आज हजुरहरूलाई म डेन्टिङ पेन्टिङ तथा यहाँको हेड मिस्त्रीको साथमा साक्षात्कार गराउन गइरहेको छु। र आज हेड मिस्त्रीको साथमा म हजुरहरूलाई अगाडि उपस्थित गराएर उहाँसँग केही जानकारी लिने प्रयास गरौँ। अनि भाइ, हजुर, तिमी यहाँको हेड मिस्त्री हो? हजुर हजुर। ए, अनि कहिलेदेखि काम गर्दैछौ? मेरो समथिङ त्यही 8-9 वर्ष भइसक्यो। 8-9 वर्ष भइसक्यो? हजुर। खास पहिला चाहिँ तिमी कहाँ सिकेर आयो? म कलकत्तामा काम सिकेर आएको। ए, कलकत्तातिर बस्यो? हजुर। अनि त्यस पछाडि यता आयो? हजुर। अनि यहाँ कन्टिन्यू काम गरिरहेछौ? यहाँ कन्टिन्यू 3-3.5 वर्ष भइसकेको छ। यो हाम्रो हलेसी कार वर्कसप एन्ड सर्भिस सेन्टर हो हजुर हैन? हजुर। ए, भाइको नाम चाहिँ के अरे? सुशील राजवंशी हो मेरो। ए, सुशील राजवंशी। हजुर। ए, भनेपछि अहिले यो वर्कसपको ग्यारेजको भनौँ न, हजुर। तिमी नै हेड मिस्त्री पर्यो होइन? हजुर हजुर। ए, भनेपछि अनि तिमी कुन कुन गाडीहरू बनाउँदैछौ? होइन, म त डिजल पेट्रोल दुइटै बनाउँछु। डिजल पेट्रोल दुइटै? हजुर। सबै ब्रान्डको गाडीहरू बनाउँछौ? सानो ठुलो होइन? जस्तो कारहरूदेखि लिएर 4 चक्के सबै? सबै। अनि ठुलो मतलब यो के भन्छ, महिन्द्राको बोलेरो पिकअपहरू भयो? सबै बनाउँछु म। महिन्द्राको जति छ सानो गाडी भनेर सबै बनाउँछु, ठुलो डिजल पेट्रोल भनेर सबै बनाउँछु। तर जुन किसिमको गाडी होस् सबै बनाउँछु म। ए, सबै खालको गाडीहरू यहाँ बन्छ? बनिन्छ, सबै बनिन्छ। हजुर। अनि चिपेस्ट रेटमा बन्छ कि अलिक महँगो पर्छ कि कस्तो? जनतालाई त यो पनि बताउनु पर्यो नि, पब्लिकलाई। हजुर, यस्तो हुन्छ कि अब तपाईँलाई पब्लिकलाई सरी के सुविधाहरू दिएको छ? अरू सुविधा हाम्रो यहाँ सबै सुविधा छ। आयो भने म मजाले यस्तो सबै किसिमको मालहरू यस्तो हुन्छ, हाम्रो दाइले सबै मगाइदिन्छ। बाहिर यहाँ नेपालमा नमिले भने बाहिरबाट मगाइदिन्छ, इन्डियाबाट होस् कि जहाँबाट भए पनि दाइले मगाइदिन्छ। अरू सुविधा, राम्रो सुविधा दिएको छ, अहिलेसम्म त राम्रो चलिरहेछ। ए, ठिकै छ। त्यसो भए जस ग्राहकहरू सन्तुष्टि छन्? हजुर। भोलिका दिनमा पनि अब यो हेरेर पनि ग्राहकहरू आउन सक्छन् होइन? राम्रो सुविधा दियो, राम्रो मतलब गरिदियो भने अवश्य पनि ग्राहकहरू त फर्केर आइहाल्छ नि होइन? मान्छेलाई राम्रो सुविधा चाहिँ चाहियो होइन? बनेको चिजहरू अलिक ड्युरेबल होस्, तुरुन्तै नबिग्रियोस्, मान्छेहरू त यही नै चाहन्छ। सुविधा मैले अब एउटा इन्जिन बनाएँ भने, फुल इन्जिन बनाएँ भने म वारेन्टी दिन्छु 1 वर्षको लागि। र 1 वर्षमा इन्जिन कुनै कारणले खराब भयो भने तिमीले म हेरिदिन्छु, सबै फ्रीमा हेरिदिन्छु। तर टाइममा सर्भिसिङ गर्नु मेरोमै ल्याउनु पर्ने। म 1 वर्ष वारेन्टी दिन्छु, तर टाइममा मेरोमै बनाउनु पर्ने, टाइममा सर्भिसिङ गर्नु, टाइममा ठ्याक्क टाइममा आउनु पर्ने। टाइम बाइक अरू टाइममा गयो भने म फेरि रिस्क लिनु सक्दिनँ उता, किनकि अब इन्जिनको मामला हो। टाइम भयो म सर्भिसिङ गर्ने, त्यो सर्भिसिङ गर्नु ल्याउनु पर्ने। तर 1 वर्ष गर्ने बेलामा चाहिँ ल्याउनु पर्छ? हजुर हजुर। टाइममा सर्भिसिङ गर्नुपर्छ, टाइममा म हेर्छु इन्जिनलाई, केही भयो भने म बनाइदिन्छु। धन्यवाद सर, विचार कुरा बताइदिएकोमा धन्यवाद। र साथीहरू, अब यो ग्यारेजको सबै ठाउँमा म पुगेर यहाँको दृश्य अवलोकन गर्न गइरहेको छु। यो परो स्टोर रुम, यहाँनिर चाहिँ पाठ पूर्जाहरू जति पनि ग्यारेजमा चाहिन्छ त्यो यो ठाउँमा राखिएको छ, यहाँबाट उपलब्ध हुन्छ। र
यतापट्टि विभिन्न किसिमका गाडीहरू देखिएको छ। अब यतापट्टि हामीले देख्यौँ अफिस रुम। यहाँ सबै किसिमका चारपाङ्ग्रे गाडीहरू जस्तै बस, ट्रक, टिप्पर बाहेक मजौला खाले जस्तै कार, जिप, भ्यान, बोलेरो, पिकअप भ्यान, स्कर्पियो अथवा कुनै प्रकारका कारहरू पनि सुपथ मूल्यमा ग्यारेन्टीका साथ मर्मत गरिन्छ। यहाँका प्रोप्राइटर हुनुहुन्छ कमल लामाज्यू र अगाडि गाडीहरू टन्न राखिएको छ। सर्भिसिङको लागि धम्माधम छ। कुनै गाडीको इन्जिन खोलिएको छ, अब कुनै गाडीको डेन्टिङ पेन्टिङ भइरहेको छ। यतापट्टि इन्जिन खोलेर झारिएको छ अनि यता सर्भिसिङ भइरहेको छ गाडीहरूको। अब यतापट्टि पिकअप भ्यानहरू देखिन्छ। अब यिनीहरू कुनै ठाउँमा पल्टिएर दुर्घटना भएको गाडीलाई ल्याएर यहाँ जो डेन्टिङ पेन्टिङ राम्रो बनाउने काम, सकार्ने कामहरू धमाधम भइरहेको छ। एक्सिडेन्ट भएको गाडीहरूलाई पनि बनाउने कार्य भएको देखिन्छ यहाँ। र यहाँको साथीसँग कुरा गरौँ। तपाईँ कुन यहाँको मिस्त्री? हजुर, हेड मिस्त्री पर्नुभयो? म हेड मिस्त्री हो। गाडीको कलर सम्बन्धी, कलर बनाउने, डेन्टिङ पेन्टिङ। र कस्तो बनाउनुहुन्छ? कति चार्ज लिनुहुन्छ? एउटा पिसको त्यही 6,500 जस्तै लिन्छु। मेटालिक कलरमा, प्लेनमा 5,000 लिन्छु। अच्छा, सबभन्दा राम्रो जस्तो भन्छ त्यस्तै काम राम्रो हुन्छ। कम्पनी जस्तै बनाएर पठाइदिन्छु। अच्छा। अरू सबै गाडीको मान्छेहरू खुसी सबै भएर बनाएर मतलब जान्छ। सब गाडीको डेन्टिङ पेन्टिङ हुन्छ नि? जुन पनि गाडीको 4 चक्का बनिन्छ, डेन्टिङ पेन्टिङ जस्तो पनि ठोकेको बनिन्छ। ठोकिएको गरेको जस्तो ठोकेको, अब दुलो परेको होस् चाहे जस्तो होस्, होइन? हजुर। त्यो सबै डेन्टिङ पनि पेन्टिङ पनि? डेन्टिङ पनि पेन्टिङ पनि सेम नयाँ हुन्छ, कम्पनी जस्तै। अच्छा। यो गाडी पनि हामी नै पेन्टिङ गरेको, पुरै बडी पल्टाएर